नमस्कार सबै जनालाई, तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। त हजुरहरु कस्तो हुनुहुन्छ? आशा छ सबै जना सन्चै हुनुहुन्छ होला। त आज चाहिँ मेरो नानीलाई एकदमै ज्यादा किनेमा खानु मन पर्यो रे। उसको छ्यामाले किनेमा यहाँ ल्याइदिएको छ। हेर्नुहोस् त एकदमै फ्रेस किनेमा आज बजारबाट पाएछ उसले। अन्त यो लिएर आएको छ र म यसलाई आज बनाउनेछु। त हजुरहरू कसलाई किनेमा मनपर्छ कमेन्ट्समा लेख्नु नबिर्सिनु होला है। र हजुरहरूले मेरो च्यानल उर्वशी ब्लगलाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोस् है। हेर्नुहोस् त किनेमा, त यो किनेमा बनाउनुको लागि मैले यहाँनिर रेडी बनाइसकेको छु। प्याज छिलेर दुईवटा आधा जति प्याज मैले रेडी बनाएको छु, छिलेको मात्रै छु। यसलाई म अब काट्ने छु। त्यसरी नै मैले यहाँनिर दुईवटा टमाटर लिएको छु। अनि यसको बादमा लसुन र हरियो खुर्सानी पनि मैले रेडी बनाएको छु। त यसलाई म सबभन्दा पहिला अगाडि चाहिँ काट्ने छु। सबभन्दा म यो पहिला चाहिँ टमाटरलाई काट्ने छु। हामीले किनेमा पकाउँदाखेरि चाहिँ टमाटर प्याज अलिक धेरै लगायौँ भने चाहिँ एकदमै मिठो हुन्छ है। त कतिजनाले चाहिँ किनेमालाई फ्राई गरेर निकालेर त्यसको बादमा टमाटर प्याज लगाएर पकाउनु हुँदो रहेछ है। यसको पनि पकाउने आफ्नो आफ्नो तरिका हुन्छ। त यसलाई चाहिँ म मोमोमा हाल्ने जस्तो काट्छु यो प्याजलाई चाहिँ। यसो गरेको प्याज मनपर्छ। टमाटरलाई चाहिँ म लामै काट्छु। खोर्सानीलाई पनि मैले यहीँनिर काट्दैछु। तपाईँहरूले स्वाद अनुसार खोर्सानी लगाउन सक्नुहुन्छ। म चाहिँ अलिक कम्ती लगाउँछु किन भन्दाखेरि मेरो नानीले पनि एकदमै ज्यादा मन पराउँछ यो किनेमा चाहिँ। लसुनलाई हजुरहरूले कुच्चाएर पनि लाउन सक्नुहुन्छ। म चाहिँ यसलाई यसरी सानो सानो पिस बनाएर लगाउँदैछु। मैले यो टमाटरहरू काटेको बेलामा म यो धनियाँ पत्तालाई पनि काटिहाल्छु है। त्यसो गर्दा चाहिँ मेरो काट्ने काम सकिहाल्छ। यसलाई चाहिँ म लास्टमा गार्निसिङको लागि लगाउनेछु। अहिले चाहिँ म काटेर रेडी बनाइराखेको हो।
अब यहाँ तेल हाल्दैछु र हामीले यो किनेमा पकाउँदा चाहिँ अलिक ज्यादा तेल हाल्नुपर्ने हुन्छ मेरो तेल खारेर रेडी भएको छ त म चाहिँ पहिला चाहिँ यो किनेमालाई हाल्ने छु यसलाई म एकछिन पकाउने छु ग्यासको फ्लेम अलिक सानो गरेर त्यसो गर्दा चाहिँ यो यसको गन्ध अलिक कम्ती हुन्छ राम्रोसँगले भुटिन्छ पनि अनुसार हल्दी हाल्छु त्यसरी नै फेरि म यसलाई चलाउनेछु रातो बनाउनेछु मेरो यो किनेमा राम्रोसँगले भुटिसकेको छु रातो भइसकेछ है अब म हाल्छु प्याज टमाटर त्यसरी लसुन र खोर्सानीलाई पनि म हाल्नेछु मैले यहाँनिर सब थोक हालिसकेको छु हेर्नुहोस् त मेरो किनेमा रेडी हुन लागेको छ र कतिजनाले यसलाई सुक्खा फ्राई गरेर पनि खान्छ र म चाहिँ नानीले एकदमै ग्रेभी मन पराउँछ अनि त्यही भएर मैले ग्रेभी बनाउँदैछु यसमा म स्वाद अनुसार पनि हाल्नेछु अलिकति चिल्ली पाउडर पनि म एड गर्नेछु बेसी त होइन कम्ती कलरको लागि मेरो किनेमा रेडी भयो त यसलाई अब म एउटा भाँडामा खनाउँदैछु यसलाई गार्निसिङको लागि म धनिया पत्ता मैले अघि काटेर राखेको थिएँ त्यो हाल्दैछु यसलाई म अलिकति चलाउने पनि छु यसो गर्दाखेरि धनियाको सेन्ट अझ राम्रो आउँछ यो चाहिँ थियो मेरो आजको किनेमाको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो मेरो यो रेसिपी यदि हजुरहरूलाई मन परेमा लाइक सेयर
कमेन्ट सब्सक्राइब गर्न नबिर्सिदिनु होला है। त नेक्स्ट टाइम म फेरि अर्को ब्लग लिएर हजुरहरूसँग आउने छु। तबसम्मको लागि थ्याङ्क यू सो मच सबैजनालाई हेरिदिनु भएकोमा। बाई बाई।